अब चाहिँ हाम्रो हिँड्नलाई आजको ट्रेक सुरु हुँदैछ तिलिचोको लागि। के छ धोइरह तँलाई? धोइरहेछु ए काम हुँदा हुँदैछ, हेर्न त पऱ्यो, केही गर्न मेहनत हान्नै पऱ्यो होइन र। ट्याक्को लगाएर यहाँ चाहिँ 10 बजे पछाडि चाहिँ एकदम हावा लाग्छ अरे, हावा लाग्ने भएको कारणले नै यहाँ छिटो आउने अनि फर्किने गर्ने, यहाँबाट गएर बेस प्याममा भात खाने सबैले त्यही गर्छन्। कति धेरै थियो अघिसम्म भिड, अहिले चाहिँ यहाँ फर्किस गुड मर्निङ डे 5 होइन आज हाम्रो डे 5। आज चाहिँ हामी अब हिजो लेकतिर माथि पढ्दैछौँ, तयारी भइरहेछ, नास्ता यता पाक्दैछ, नास्ता खाएर टक्क लगाएर निस्किनुपर्छ यहाँबाट। अब चाहिँ हाम्रो हिँड्नलाई आजको ट्रेक सुरु हुँदैछ तिलिचोको लागि, करिब करिब 4 बजिसक्यो, 3 बजे निस्किने भनेको अलिक ढिला नै भयो, अब हामी चाहिँ निस्किन सकेनौँ। स्वागत छ सबैजनालाई मेरो च्यानलमा बेस क्याम्पबाट। अब हामी यहाँबाट एकछिन त निस्किहाल्छौँ, अरू चाहिँ सिन बाटो खुवाउँदै रहँदै बाँकी तिलिचोको हाम्रो यात्रा चाहिँ अब सुरु भयो। अरू केटाहरू चाहिँ अलि अगाडि गइसके, हामी यहीँ पछाडि नै थियौँ। जाने बाटो चाहिँ यही यो टक्क लगाएर। आजको अझै कति 4 घन्टाको हिँडाइ होइन, 5 घन्टाको हिँडाइ छ, त्यसपछि बल्ल तिलिचो पुग्न सकिन्छ। ल माथि माथि डाँडातिर सो दृश्य हेर्न सकिन्छ, सबै बत्ती बालेर गइरहेको बाटो चाहिँ यस्तो छ है। मजा आइरहेको छ बिहान बिहान हिँड्न, धेरै समयपछि बिहानको टाइममा उठेर हिँड्ने हो होइन केटा हो। के छ धोइरहेको तँलाई? गइरहेछु ए। अहिले चाहिँ हाम्रो अलि अगाडि आएको टोलीहरू सबै अलिकति भेटायौँ, अलिकति चाहिँ अहिले माथि नै गइसकेका छन्। आधी घन्टा भयो, आधी घन्टामा धाउ भइसक्यो, हिँड्दा हिँड्दै उकाल चाहिँ यस्तो खालको छ है, अँधेराको सिन केही देखिन्ने होइन। हामी चाहिँ अलि माथि आएर बसिसक्यौँ, पुरै अँधेरै छ वरिपरि, अँधेरोमा माथिको बाटो देखिन्न, भगाभग हिँड्न सकिन्छ भनेर होला यहाँ बिहान नै जाने, अनि यहाँ बिहान गएर लेखमा जाने, लेखबाट सिधै कारे तलको नामै कस्तो ना यार, खानसार फर्किने धेरै हुन्छन् त्यही भएर पनि होला सायद खै, तर हिँड्न चाहिँ बिहानमा मजा आउँदो रहेछ होइन केटा हो। ल लागौँ अगाडि। कमिलाको तातीसरी हामी पनि मोबाइलको बत्ती बालेर पाइला लम्काइरहेका थियौँ। अझै देखिन रहन्छ यार हिमाल, हामी चाहिँ मस्त हिँड्दा हो अहिले भन्नुभयो होइन, यति गरम पर्छ नै बुझेर हान्न कि। हिजो त स्ट्रिक टिक्न परेन, आज स्ट्रिक साह्रै गाह्रो भइरह, हुन त 4200 माथि जानला हो, 719 मिटर, त्यही भएर पनि होला ठाडै उकाल्छ। मान्छेको भैँसो हामीलाई देख्न सकिन्छ, कोही नसकेर फर्किँदैछन् भने कोही बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। उकालो छ यस्तो ठाडो उकालो हो, देखिन्छ कि देखिँदैन, बसम्मे ट्रक लगाएर हिँड्दा हिँड्दै 6 घन्टा लगाइसक्यो, अहिले चाहिँ यति उज्यालो भइसक्यो है। हामी चाहिँ यता अहिले अगाडि चाहिँ 4 जना छौँ, यहाँबाट सूर्य उदाउँदैछ ए, यसो भएको थिएँ ठिक छ नि दाइ। लास्ट हो भाइ, हिँडाइ चाहिँ हाम्रो लोकल बसको हिँडाइ भइरह, ट्र्याक अड्डिने फेरि हिँड्ने अड्डिने हिँड्ने के गर्ने, छिटछिटो हिँड्न सकिन्न होइन। ल बाँकी चाहिँ अहिले माथि गएर भेटाउँला, बाइस घुम्टी अझै आएन होला कि आइसक्यो, लेख्नुपर्ने बोर्ड होला होइन 22 घुम्टीको त। यो चाहिँ 22 घुम्टी स्टार्टिङ पोइन्ट, यो पनि झिसमिसे अँधेरोमै कटाउनु भन्ने सोच थियो तर उज्यालो भइहाल्यो। यस्तो उकालो छ है,
अरू चाहिँ त्यस्तै हो, यही नजाराले गर्दा हो चक्क हिँड्नलाई मनोमल बढाउने, नत्र त के थियो र अरू यहाँ काम हुँदाहुँदैछ हेर्न त पऱ्यो, केही गर्न मेहनत हान्नै पऱ्यो होइन र सुन्दर नजाराको लागि। तल चाहिँ हिउँ पग्लेर बगेको खोलाको दृश्य हेर्न सकिन्छ। अघिल्लो भिडियोमा हामीले खोला देखाएको थियौँ यही तल गएर बढेको। रकैती घाम आइसक्यो, हामी चाहिँ यहाँ छौँ र कमिलाको तातीहरू जस्तै पछाडि देखिरहेसँग बिछन बिस्तारै बिस्तारै निकाले काम भइरहेको फेरि मजा आइरहेको छ है। धौ भए पनि बाँकी मजा लिनु, आफै आउनु, अलिकति एक्सर्साइज गरेर आउनु, त्यो बेसी सजिलो हुन्छ आउनलाई। लगभग लगभग 22 घुम्टी भ्यान लाग्यो, त्यहाँ गएपछि भ्याइन्छ, हिमाल माथि माथि घाम आइसक्यो। थोरैसम्म मान्छे हेर्न सकिन्छ, यता नि घाम यत्रो लागिसक्यो, झाउ पनि वाइल्ड भइसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ होइन, राम्रो चिज हेर्नको लागि अब के गर्ने, मेहनत त हान्नै पऱ्यो होइन र फाइनल्ली हिमालमा घाम लागिसक्यो। अस्तिदेखि हेर्दै आएको हिमाल चाहिँ यही हो, पछाडि चाहिँ यस्तो छ तल बेस क्याम्पमा चाहिँ आएर सबैले अक्सिजन लेभल चेक गर्नु होला, मात्र 100 रुपियाँ चेक गरेको, अनि कम छ भने नआउनु होला, मेरो 91 देखाएको थियो र त यस्तो खतरा धौ भइरहेछ, नत्र झन् कति धाउँथ्यो होला। कोदाइ हो गराउन गराउँदै, अनि चेक गराएर मात्रै माथि आउनु होला, नत्र गाह्रो हुनेछ। दुई तिनजना चाहिँ फर्केको देख्यो, चिसो छ वाइल्ड छ, ज्याकेट तातो कपडाहरू भन्जाहरू लिएर आउनु, अनि स्टिक पनि चाहिँदो रहेछ। हिजो बेस क्याम्पसम्म आउँदा चाहिँ मलाई त्यस्तो चाहिएको थिएन, आज चाहिँ यो पनि चाहियो, धेरै नहिँड्ने भएर होला, हिजो पनि हिजो चाहिँ मस्तो हिँड्ने थिएँ, आज चाहिँ हिँड्न सकेँ होइन। हिमाल हेरौँ होइन, हिमाल नजिकैसँगै चिसो बढिरहेको, यस्तो चोरमा आइयो यहाँबाट। अब सोचेको एउटा फ्ल्याग आउँछ अरे नेपालको झन्डा, त्यसपछि 20 मिनट पर्यटकलाई भनेपछि हामीलाई 40 मिनट त होला जतिमा तिमी चाहिँ पुग्न सकिन्छ। लगभग लगभग आइपुग्यो, वरिपरिको दृश्य चाहिँ यस्तो छ, हेर्न आऊ होइन, अरू त के थियो र यो दृश्य हेर्ने लाको थकाइ यहीँ बिर्सिएर म गाडी भन्ने होइन, राखिदिउँ नि लास्ट चिसो छ हात्तिर आइरहेको छ राखिदिउँ नि। पाएदेखि चोकमा जाँदा त बाइक खोज्ने ज्यान, हिँड्न त कहाँ सकिन्थ्यो र जति जे भने पनि होइन, यहाँ पनि एउटा हल्का उकालो थियो, एकछिन बसेर अनि बल्ल अब सुरु गर्दै हो मैले चाहिँ। यसदेखि पछाडि चाहिँ खासै त्यस्तो साह्रो छैन, हल्का हल्का सानो एउटा तल गएपछि अनि त्यसपछि टिली चाहिँ आइहाल्छ, ओह्रालो ओह्रालो हिँड्ने हो त त्यो चाहिँ सायद नजिकै आयो जस्तो छ। नजिकै आउँदाखेरि चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको बाटो हुँदै अघि हिँड्नु पर्दो रहेछ। फाइनली त्रिचो आइपुग्यो, यही नै हो, यही हो है, दुःखम सुखम
आइपुग्यो. अब चाहिँ भ्यू हेर्नुपर्छ मस्तसँग. होइन र अझै एकछिन त उता नदेखाम क्या नि. भरिको भ्यू यहाँ फोटो सेसन भइरह. फाइनली आइपुग्यो है तिलिचो. यसैको लागि हो बिहानै उठेर हिँडेको 4-5 दिन लगाएर. कलाएर यही हो है. अलि तल गएपछि देखाउँछौँ. हामी चाहिँ यहाँ ठ्याक्क 4:20 हिँड्यो हो. 8 बजीतिर आइपुग्यो. टाढैबाट भए पनि यो तिलिचोको पुरा दृश्य हेरौँ. हामीले ठाउँ ठाउँ फेरि फेरि पुरै दृश्य नै देखाउनेछौँ. यहाँ चाहिँ दुखम सुखम पुगेका साथीभाइहरू गाना बजाएर नाचिरहेका छन्. रमाइलो यही त हो. यत्रो ठाउँसम्म बिहानै उठेर दुःख गरेपछि त रमाइलो त गर्नु पऱ्यो होइन. यो चाहिँ तिलिचोको छेउमा चाहिँ यस्तो प्रकारको टक लगाएर शिवजीको मूर्ति रहेछ. अनि यतातिर चाहिँ बुद्धको मूर्ति. बहादेव फोटो खिच्नलाई अगाडि बढिसक्यो. यो चाहिँ पुरै तालको भाग लगाएर तालको छेउमा एउटा पसल पनि छ. यो पसलमा सामानहरू किन्न सकिन्छ. अनि आफ्नो ड्रेसहरू चेन्ज गरेर फोटो भिडियो खिच्नु छ भने यही पसलमै चेन्ज गर्दो पनि रहेछ. मान्छेहरूले चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्नलाई ठाउँ पनि राम्रो रहेछ. जे होस् हामी चाहिँ अब यसो 2-4 फोटो खिचेर केटाहरू कहाँ आए, केटाहरू आइपुगे कि नै भनेर सबैजना आइसकेको टोलीहरू बसेर हेर्दै थियौँ. फाइनल्ली केटाहरू यहाँसम्म आइपुगे. आउँदैछन् है. ल हेर्छ सबै गाइस. कङ्ग्रेचुलेसन है. कङ्ग्रेचुलेसन आएकोमा. टाइम लाग्छ, ठिक छ. पानी अहिले नखाउनु. स्ट्रगल त छ नि साथी. हेर न अब तिम्रो स्ट्रगल अब एकछिनमा जान्छ. आइपुग्यो. बहुत रमाइलो लगाइरहेको छ, खुसी लगाइरहेको छ होइन. यतिसम्म स्वस्थ रहेछ भन्ने कुरो तिमीले. ल हिमाल दाई चाहिँ घोडा लिएर आइपुग्नुभयो. हामीले पछि सोद्धा चाहिँ 22 घुम्टी माथि आइसक्नु भएको थियो अरे. त्यसपछि चाहिँ खुट्टा दुखेर हिँड्न नसकेर घोडा चढेर आयो भन्दै हुनुहुन्थ्यो हामीलाई. ह्याक्क लगाएर यहाँ चाहिँ 10 बजे पछाडि चाहिँ एकदम हावा लाग्छ अरे. हावा लाग्ने भएको कारणले नै यहाँ छिटो आउने अनि फर्किने गर्ने. यहाँबाट गएर बेस प्याममा भात खाने सबैले त्यही गर्छन्. कति धेरै थियो अघिसम्म भिड, अहिले चाहिँ यहाँ फर्किसक्यो. यो चाहिँ तालमा चाहिँ यहीँको यही हिमाल पग्लेर यही टक्क यहाँ वरिपरि हिउँ हिउँ छ. यही पग्लेर ताल बन्छ. यहाँ चाहिँ चाइनिजहरूले चाइन्सी भन्दै फोटो खिचिरहन् है. विदेशी पर्यटक चाहिँ एकदम बढी नै हेर्न सकिन्छ. ट्रेकिङ पनि खतरा गर्छन् भने मस्तसँग हिँड्छन्. उस्तोसँग हिँड्छन् होइन. हामीभन्दा त्यही हो. यही सिन हेर्न आओ. हेरिरह एक 2 घन्टा भइसक्यो आएको. बाँकी हेर्नु छ भने हामी जस्तै मिहिनेत गर्नु आफै आउनु होइन. कि कसो भयो त्यही ल है. टक लगाएर अहिले चाहिँ हामी यता फोटो खिच्न आइरहँ. अरे वरिपरिबाट तिलिचोको सबैभन्दा ओल्कै अग्लो टक्कलाई सब केटाहरू लाइन लगाएर फोटो खिच्ने कार्यक्रम भएर आयो यहाँ. के हेर्न देखाउनु ला हो ल होइन. ओल्कै सबैभन्दा यस ठाउँमा भएको ताल तिलिचो ताल यही हो है. बाँकी चाहिँ आफै आउनुहोस्, हेर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, जानुहोस्. धन्यवाद. 10 बजे पछाडि चाहिँ वाइड हावा लाग्दो रहेछ. हाम्रो पछिल्लो टोलीलाई फोटो खिच्नु थियो र हामी एकछिन पुऱ्यौँ. अनि अब
10:45 केटाहरूले सानोतिनो भिडियो बनाउने भन्दैछन्। त्यो भिडियो बनाएपछि हामी पनि यहाँबाट निस्किन्छौँ। यत्रो महिना धान आएको फर्किन चाहिँ अलिकति गाह्रो भइरहेको हो नि त। जति बहिनी एकछिन बसौँ जस्तो लगाइरहेको कि नि हो, सास फेर्न त गाह्रो हुन्छ। अब त्यही त तलबाट अक्सिजन चेक गरेर आउनु, धेरै छ भने आउनु। हाम्रो पनि दुईवटा साथीहरू उहीँ तलै हिजो बेस क्याम्पमै औषधि के अरे अक्सिजन चेक गर्दाखेरि कम भयो, अनि अक्सिजन चढाएर उहीँ बेस क्याम्पमै छन्। अलिक गाह्रो भयो भने चाहिँ फर्किनुपर्छ, नत्र नि रेस्क्यु चाहिँ लास्ट महँगो छ है। यहाँको 4 लाख रुपियाँ लाग्छ हेलिकप्टरबाट रेस्क्यु गर्नलाई। त्यही भएर सोचेर बुझेर हावाले एकदम सेक्यो। अनि हाम्रो चाहिँ अब लगभग लगभग सुरुमा गएको टोलीहरू 3 घन्टाको बसाइपछि 11 बजीतिर हामी चाहिँ फर्क्यौँ तिलिचोबाट घरतिर। यो चाहिँ फर्किन लगाएको बेलामा सिन है, यस्तै यस्तै सिन हेर्न आउने त हो यतातिर। यत्रो यत्रो लामो ट्रेक होइन, तर जति गरे पनि ढड्डे चाहिँ आउँछ क्या लास्टमा होइन। जहाँ जस्तो भए पनि ढड्डे चाहिँ आउँछ क्या हेर्नलाई भ्यू चाहिँ। यही हो है नजारा। यहाँ चाहिँ टावर एकदम समस्या छ। हिजो अस्ति झन् लाइनै चाहे त्यही नै लाइनै भयो होइन। अनि पावर ब्याङ्कहरू चाहिँ जाने बेस क्याम्पमा छ त्यति दिन, यहीमा पनि बाटो पनि कुनै कुनै ठाउँमा दिइरह र खै मेरो चाहिँ टावर अलि टिपिरहेन खै किन हो। मेरो अब तल टिप्ने ठाउँमा गएर हेर्नुपर्छ। अब चाहिँ हामी बिस्तार बिस्तार हिँड्दा निकै दाइको खुट्टा दुखिरहेको। यस्तो हाइटहरूमा जाँदा चाहिँ अलिकति ध्यान दिएर जानुपर्ने हो। तर हामीले चाहिँ अलिअलि चाहिँ अब औषधिहरू त लिएर गएको, तर खासै त्यस्तो धेरै ध्यान चाहिँ गरेन, गर्ने अलिक केयर गरेरै जानुपर्दो रहेछ। यो चाहिँ अलिकति बुझेर मात्रै जानु होला। अक्सिजन पनि धेरै होइन, आधी घन्टाको 1500, 1 घन्टाको 3000 हो अक्सिजनको। ए हामी चाहिँ फर्केर, यो चाहिँ बेस क्याम्प हिजो आउँदै भएर चाहिँ खिचिनँ मैले, हिजोलेमा आएको थिएँ। बसाइ चाहिँ हाम्रो यही होटेलको छेउको होटेलमा हो। अक्कल आएर एसी नै यस्तो छ है, अक्कल आएर। अब चाहिँ हामी बेस क्याम्पबाट खानसार खानसारदेखि अस्ति बसेको ठाउँसम्म पुग्छौँ कि एयरपोर्टतिर अब पुग्दैनौँ त्यो चाहिँ थाहा छैन। अब चाहिँ ठ्याक्क 3:50 बेस क्याम्पबाट निस्किँदैछौँ। सब तयारी भइसक्यो, थोरै केटाहरू अगाडि लागिसकेँ। यहाँ आउँदा चाहिँ बजेट पनि अलि राम्रै छुट्याएर आउनुपर्ने रहेछ। बेस क्याम्पमा सादा खानाको 800 थियो, अब विदेशी पर्यटकहरू आउने भएर होला। अनि अब सामान पनि बोकेर ल्याउनु पर्ने फेरि यहाँ यस्तो डेन्जरस बाटो छ है, तिलिचो लेकको गाह्रो छ गाह्रो। यही बाटो हुँदै हिँड्ने, यही बाटो उतातिर। यस्तो त कति छ कति छ आरपे अझै मोटुको थाक्यो। झलमल्ल है फाइनल्ली 7:50 गाडी राखेको ठाउँमा आइपुग्यो। छिटै आइन्थ्यो होला, दाइको इन्जोरको कारणले गर्दा हल्का हल्का मजाले आइयो। अनि साथी यिनीहरू त अगाडि आएको थियो, हामी चाहिँ अलि पछाडि नै थियौँ। 1 घन्टा जति गयो तिमीहरूले। अनि त्यही हो, अब यहाँ गाडी चढ्ने टक्क लगाएर गाडी चढेर यहाँबाट हामी अस्ति एयरपोर्ट भएको ठाउँमा जान्छौँ। सब राहरू भित्र बसिसके छन्। त्यसो दाइ कस्तो भयो जर्नी? बोलेन ओए पर्दु भाइ, के छ तेरो अवस्था? ठिक छ? हामी त्यही भएर अहिले चाहिँ एमसिलको खोजीमा लाग्दैछ। अहिले चाहिँ हामी के अरे यो ठाउँको नाम कस्तो नाम नआएर
खान्सार खान्सारमा एमसिल खोज्दैछौँ बोकेर मैले होइन बोकेँ टक्क लाएर थोरै बजार पनि घुम्नु पऱ्यो यता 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 सिडी चढेर सिडी चढेर थोरै यो भागतिर हामी हिँडेको छैनौँ ओ सोल्टी के छ तिम्रो हालखबर यतातिर पनि घुम्छौँ हामी होइन अब यहाँ पनि होटल मात्र अरू त्यस्तो केही पसलहरू त छैनन् दुई चारवटा पसल मात्र हेरौँ कि अब एमसिल पाइएन अब हामी सिधै के ठाउँ अरे एयरपोर्ट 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 होइन एउटा त्यही ठाउँमा गएर चाहिँ खोज्छौँ है हाम्रो खोजी चाहिँ जारी छ त्यही त हो यहाँ चाहिँ यस्तो बवाल गेट छ है एमसिल होइन अनि हाम्रो गाडीको फेरि पाइप पनि फुट्यो कि हो अनि समस्या समस्या छ गाडीमा भन्दा नि यहाँ चाहिँ यस्तो छ है यहाँ चाहिँ यस्तो छ है घुमाउन मिल्छ है ल राखिदिउँ नि हामी चाहिँ पूर्ण अस्ति बसेको होटेलमा फर्किसक्यौँ अनि अब आजको भिडियो कस्तो लाग्यो कि लिचुको वाला हेरेर प्रतिक्रिया दिनु होला ल आजलाई यति नै